तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन पत्र टिभी युट्युब च्यानल पल पलको अपडेटको लागि अनलाइन पत्र टिभी युट्युब च्यानल नमस्ते म मेनुका गैरे हेटौँडा एकाडेमीको नेपाली विषय शिक्षक आज पनि तपाईँहरू सामु नेपाली विषयलाई अध्यापन गराउनको लागि कुनै शीर्षक लिएर उपस्थित भएकी छु तपाईँहरूले धैर्यतापूर्वक सुनिदिनुहोला भन्ने आशा गर्दछु हामी गएको सत्रमा जस्तै शब्दवर्ग अथवा पदवर्ग अन्तर्गत पर्ने शीर्षकहरूलाई अध्यापन गराउँदै आएको क्रममा आज पनि गएको सत्रमा नाम सर्वनाम र विशेषणका प्रकार उदाहरणहरू हामीले अध्यापन गराउने कोसिस गरेका थियौँ त्यसै गरी आज रहेको छ क्रियापद यसै अन्तरको यही शब्दवर्ग अथवा पदवर्ग अन्तर्गतको क्रियापदलाई लिएर उपस्थित भएकी छु हामीले क्रियापद भनेको जसले वाक्यलाई टुङ्ग्याउँछ अथवा वाक्य पुरा गर्ने पदलाई क्रियापद भनिन्छ यो धातुबाट निर्माण हुन्छ जस्तै पढ लेख खा बस उठ जा भन्ने धातुहरू हुन् धातु कुन हुन् भनेर नझुक्किनु होला पढ लेख जा बस उठ खा देखाउ गर भन्ने आदि गर पढ भन्ने धातु हुन् जस्तै पढ जोडियो पढ्यो भन जोडियो भनियो लेख जोड्ने छ लेख्ने छ आदि धातुबाट क्रियापद निर्माण हुनेछन् क्रियापद भनेका कालका सबै पक्ष क्रियापद हुन् सबै पक्ष भूतकाल भए पनि वर्तमान काल भए पनि भविष्यत काल भए पनि सबै क्रियापद हुन् भाइ बहिनीहरू जस्तै क्रियापदले वाक्यलाई टुङ्ग्याउँछ अथवा पुरा गराउँछ भनेको बहिनी भात पकाउँछे यहाँ के हो भने बहिनी कर्ता हो भात भन्ने कर्म हो पकाउँछे भन्ने क्रियापद हो यसले वाक्यलाई टुङ्ग्याउने काम गरेको जस्तै बहिनी भात भनेपछि क्रियापद छैन भने यो वाक्य पुरा हुन सक्दैन त्यसैले बहिनी भात खान्छ भने पनि क्रियापद हो पकाउँछ भने पनि क्रियापद हो त्यसैले गाई घाँस खान्छ हामी विद्यालय गयौँ यहाँ पनि खान्छ विद्यालय गयौँ खान्छ पकाउँछे लेख्ने छ भन्यो पढ्यो आदि सबै क्रियापद हुन् त्यसैले क्रियापदहरू चार प्रकारका हुन्छन् क्रियापदहरू समापक क्रियापद असमापक क्रियापद म सकर्मक र अकर्मक दुवै क्रियापदहरूलाई पढेर सुनाउँछु क्रियापदमा के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो सकर्मक क्रियापद हुन्छ के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँदैन भने त्यो अकर्मक हुन्छ जस्तै मैले खाएँ के खाएँ कसलाई खाएँ म के खाएँ भन्दा आँप खाएँ सुन्तला खाएँ बिस्कुट खाएँ खाना खाएँ उत्तर आउँछ त्यसैले यो सकर्मकको क्रियापद हो म सुतेँ के सुतेँ कसलाई सुतेँ उत्तर आउँदैन सुतेँ भनेपछि उत्तर आउँदैन त्यसैले यो सुतेँ भनेको अकर्मक क्रियापद हो लेख्छन् के लेख्छन् भन्दा कविता लेख्छन् कथा लेख्छन् किताब लेख्छन् आदि भयो भने आदि उत्तर आयो त्यसैले यो लेख्नु अथवा लेख्छन् भनेको सकर्मक क्रियापद हो घुम्छन् भनेपछि के घुम्छन् कसलाई घुम्छन् यसमा उत्तर आउँदैन त्यसैले यो अकर्मक क्रियापद हो पढाउँछन् कसलाई पढाउँछन् भाइलाई पढाउँछन् बहिनीलाई पढाउँछन् विद्यार्थीलाई पढाउँछन् उत्तर आयो त्यसैले सकर्म क्रियापद हो पढाउँछन् भन्ने जान्थे के जान्थे कसलाई जान्थे भनेपछि यो उत्तर आउँदैन त्यसैले जान्थे भन्ने अकर्मक जस हो जस्तै पढ्नु भनेको सकर्मक हो के पढ्नु किताब पढ्नु रामायण पढ्नु पुस्तक पढ्नु कथा पढ्नु गजल पढ्नु आदि सकर्मक हो भने बस्थे कसलाई बस्नु बस्थे बस्थ्यौँ भनेपछि उत्तर आउँदैन यो चाहिँ अकर्मक क्रियापद हो सुनाउँथ्यौँ के सुनाउँथ्यौँ चुडकिला सुनाउँथ्यौँ कथा सुनाउँथ्यौँ कविता सुनाउँथ्यौँ गजल सुनाउँथ्यौँ त्यसैले यो सकर्मक क्रियापद हो भने बोलाउनु भएको छ कसलाई बोलाउनु भएको छ हामीलाई तिमीलाई छोरीलाई छोरालाई यो उत्तर आउँछ त्यसैले यो सकर्मक क्रियापद हो उठ्नु भएको छ छ भने के र कसलाई उठ्नु भएको छ भन्दा यसको उत्तर आउँदैन यो अकर्मक क्रियापद हो भाइ बहिनी के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँदैन भने अकर्मक क्रियापद हुन्छ भने के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ भने यो सकर्मक क्रियापद हो यो कुरा महत्त्वपूर्ण छ भाइ बहिनीहरूले नबिर्सनु अब हामी अव्ययमा जान्छौँ वर्ग अथवा पद वर्गको एउटा पाठ नाम सर्वनाम विशेषण र क्रियापद हो भने अर्को भाग भनेको अव्यय हो अव्ययका पाँच प्रकार हुन्छन् लिङ्ग वचन पुरुष काल जस्ता व्याकरणिक कोटीमा रूप नबदलिने वा परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ नामयोगी क्रियायोगी संयोजक विष्मयादि बोधक र निपात गरी अव्यय पाँच प्रकारका हुन्छन् नामयोगी नाम सर्वनाम विशेषण आदिसँग जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ जस्तै नाम यो कि भनेपछि यो यसको रूप चल्दैन माथि अव्य अन्तर्गत भनिसक्यौँ हामीले लिङ्ग वचन पुरुष काल लिङ्ग भनेपछि व्याकरणिक कोटीमा नबदलिने परिवर्तन नहुने केटो केटी पनि हुँदैन एक वचन बहुवचन पनि हुँदैन प्रथम द्वितीय तृतीय पुरुष पनि हुँदैन भूत वर्तमान भविष्य काल पनि हुँदैन केही पनि भएर परिवर्तन हुँदैन जस्तै सङ्घ छ भने सङ्घ भइरहन्छ सङ्घ तिर तर्फ रे पो खै आदि र जब तब भने त्यस्तै हुन्छ जसको रूप चल्दैन परिवर्तन हुँदैन यी शब्दहरू नै अब्य शब्द हुन् हामीले पाँच छसम्म त यो पदवर्ग छुट्याउँदा पनि भाइ बहिनीहरूलाई अव्य मात्रै लेख्दा पनि हुन्छ पनि भन्ने गरेका छौँ तर तर यो अब्य लेख्दा फेरि त्यस्तै बानी पर्छ भनेर भाइ बहिनीहरूलाई कतै कतै अब्य लेख्दा हुन्छ भन्ने गरेको पनि पाइन्छ तर अव्यभन्दा नामयोगी क्रियायोगी निपात संयोजक नाम सर्वनाम विशेषण क्रियापद क्रिया यही भनेर रेखाङ्कित शब्दहरूलाई छुट्याउँदाखेरि राम्रो हुन्छ भाइ बहिनीहरू यसलाई ध्यान दिएर सुन्नुहोला जसको रूप चल्दैन यो अव्य अन्तर्गत नामयोगी क्रियायोगी संयोजक विष्मयादी बोधक र निपात गरी पाँच प्रकारका हुन्छन् नामयोगी नामयोगी नामयोगयोगी भनेको नाम सर्वनाम र विशेषण आदिसँग जोडिएर आउने अभिकारी शब्दलाई नामयोगी भनिन्छ जस्तै सङ्घ सीत तिर तर्फ मध्ये पछाडि अनुसार नेर बित्तिकै नजिकै सम्म भन्दा माथि बाहेक मुनि वारिपारी तलमाथि साथ समेत खेर भित्र आदि नामयोगी हुन् जुन शब्दहरू नामसँग सर्वनामसँग विशेषणसँग जोडिएर आउँछन् जस्तै नाम भनेको रामसँग सर्वनाम भनेको म सित अग्लोभन्दा होचो राम्रो आदि भनेर पनि हामीले नाम सर्वनाम र विशेषणसँग जोडिएर आएका शब्दहरूलाई नामयोगी भनिन्छ अझ भाइ बहिनीहरूले छुट्याउन सजिलो भनेको त नाम सर्वनाम र विशेषणसँग एउटै डिकोमा लेखिएका शब्दहरू नै के हुन् नामयोगी हुन् यसरी ध्यान दिएर बुझ्न सक्नुहुन्छ तिमी बाहेक यहाँ सँगै डिकोमा जोडिएर आउँछ तिमी बाहेक घरभित्र घरभित्र को छ बुवाले अनुसार म काम गर्छु अथवा भने अनुसार जोडिएर आयो तिमी बाहेक घरभित्र म सित खोला पारी आदि सबै नामयोगी हुन् अव्यको दोस्रो शीर्षक छ क्रियायोगी क्रियायोगी अथवा विशेषण क्रियायोगी अथवा विशेषण भनेको क्रियापदको विशेषता बुझाउने वा क्रियाको बयान गर्ने अव्य शब्दलाई क्रियायोगी भनिन्छ क्रियाको विशेषता जस्तै राम फटाफट हिँड्छ भनेपछि कसरी हिँड्छ त भन्दा फटाफट क्रियापदमा प्राय क्रियापदमा कहिले कहाँ कसरी कति किन होइन कहिले कहाँ कसरी किन कति जस्ता प्रश्नका उत्तरमा आउने गर्छन् यिनले ठाउँलाई समयलाई मात्रालाई तरिकालाई र कारणलाई बुझाउँछन् जस्तै समयलाई मात्रालाई तरिकालाई मात्रा भनेको धेरै थोरै अलिकति भन्ने तरिका भनेको तरिका कारणलाई बुझाउँछन् जस्तै हिजो पोहोर आज भोलि भित्र बाहिर ओर पर फटाफट यसरी लेख्न पढ्न धेरै थोरै अलिकति भनेर यिनी क्रियायोगी भन्ने कुरा बुझिन्छ नेपाली विषय अन्तर्गत हामीले नेपाली विषयलाई अझ सबल र मजबुत बनाउनको लागि व्याकरण व्याकरण विषयको शिक्षण गराउँदै आइरहेका छौँ यसलाई ध्यानपूर्वक सुनिदिनुहोला तिन नम्बरमा छ संयोजक दुई वा दुई भन्दा बढी शब्द वा वाक्य जोड्ने अव्ययलाई संयोजक भनिन्छ जस्तै र अनि किनभने अथवा त्यसैले यसैले जब तब जो जे भने आदि आदि संयोजक हुन् जसले दुईवटा शब्द पदावली वाक्य आदिलाई जोड्ने काम गर्दछन् जसलाई संयोजक भनिन्छ सीता र गीता खेल्दै छन् सीता गीतालाई जोड्ने काम गर्यो उनीहरू विद्यालय गए एउटा वाक्य भयो अनि पढ्न थाले दुईटा सरल वाक्यहरूलाई जोड्ने काम गरेको छ भोक लागेको थियो तैपनि हामीले खाना खाएनौँ यो पनि दुइटा उपवाक्यहरूलाई जोडेको छ संयोजकहरू दुई प्रकारका हुन्छन् भाइ बहिनीहरू संयोजकहरू दुई प्रकारका हुन्छन् दुई प्रकारका भनेको सापेक्ष संयोजक र निरपेक्ष संयोजक हामीले यो सापेक्ष संयोजक र निरपेक्ष संयोजकलाई वाक्य मिश्र वाक्य सरल र संयुक्त वाक्य पढ्दा पनि पढ्छौँ तर मैले यहाँ भाइ बहिनीलाई अलिकति स्पष्ट पार्ने जमर्को गरेकी छु सापेक्ष संयोजक भनेको जब पानी पर्यो तब बाटो हिलो भयो यहाँ बाटो हिलो भयो मुख्य उपवाक्य दुईवटा उपवाक्यहरूलाई जोड्ने मुख्य उपवाक्य र अधीन उपवाक्यलाई जोड्नेलाई सापेक्ष संयोजक भनिन्छ भने सापेक्ष यहाँ बाटो हिलो भयो मुख्य उपवाक्य हो पानी पर्यो अधीन उपवाक्य हो जब र तब जसरी त्यसरी यसरी उसरी भने भनी भन्ने सा सापेक्ष संयोजक हुन् यहाँ जब तब सापेक्ष संयोजक प्रयोग भएको छ यसरी अधीन उपवाक्य र मुख्य उपवाक्यलाई जोडेर मिश्र वाक्य निर्माण गर्ने संयोजकलाई सापेक्ष संयोजक भनिन्छ अर्को कुरा पनि हामीले यत्तिकैमा दुईवटा कुरा सिकिन्छ भाइ बहिनीहरू एउटा त संयोजकहरू सा सापेक्ष र नि नी, निरपेक्ष गरेर दुई प्रकारका हुँदो रहेछन् अर्को कुरा सापेक्ष संयोजकले वाक्यलाई जोड्दाखेरि मिश्र वाक्य बन्दो रहेछ मात्रै मिश्र वाक्य सापेक्ष संयोजकले जोडेका वाक्यलाई मिश्र वाक्य भनिन्छ यो पनि ध्यान दिएर सुन्नुहोला जस्तै अरू सापेक्ष संयोजकहरू तपाईँहरू संयोजकलाई छुट्याउनु पर्ने हुन्छ किनभने हामीले रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस् भनेर प्रश्नहरू दिएका हुन सक्छौँ विद्यालय तहदेखि बाह्र कक्षासम्म हामीले यो रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर प्रश्नहरू निर्माण गरेका हुन्छौँ यसैलाई ध्यानमा राखेर आजको अङ्क प्रस्तुत गरेकी छु त्यसैले भाइ बहिनीहरूले संयोजकहरू कुन कुन हुन् त भनेर चिन्ने प्रयास गर्नुहोला नामयोगी कुन कुन हुन् क्रियाविशेषण अथवा क्रियायोगी कुन कुन हुन् संयोजक कुन कुन हुन् अनि गएर निपात कुन कुन हुन् र विष्मया बोधक कुन हुन् भनेर चिन्नलाई ध्यानपूर्वक सुनिदिनुहोला भाइ बहिनीहरू जस्तै अरू सापेक्ष संयोजकहरूमा जो जे जुन जहाँ जब तब जहिले जसरी जत्रो जसो यदि भने भनी भन्ने भनेर आदि संयोजकलाई सापेक्ष संयोजक भनिन्छ अथवा यिनीहरू नै जो जे जुन जब तब जहिले तैले जसरी त्यसरी जत्रो त्यत्रो यति भने भनी भन्ने भनेर आदि संयोजकहरू सापेक्ष संयोजक हुन् अर्को निरपेक्ष संयोजक निरपेक्ष संयोजकले जोडेर संयुक्त वाक्य निर्माण हुन्छ दुईवटा सरल वाक्यहरूलाई जोडेर संयुक्त वाक्य बनाउन सक्छौँ जस्तै राम आयो तर श्याम आएन राम आयो सरल वाक्य हो श्याम आएन एउटा सरल वाक्य हो दुईवटा सरल वाक्यहरू अथवा उपवाक्य उपवाक्यलाई जोडेर तर भन्ने संयोजक निरपेक्ष संयोजक हो त्यसले गरेर संयुक्त वाक्य निर्माण गर्न सक्छौँ जस्तै विभिन्न शब्दहरूलाई यहाँ हामी वाक्य भन्दा पनि संयोजकमै छौँ है भाइ बहिनीहरू एउटा सापेक्ष संयोजक एउटा निरपेक्ष संयोजक यो तपाईँहरूको फाइदाको लागि सापेक्ष संयोजकले जोड्दा मिश्र वाक्य बन्छ निरपेक्ष संयोजकले जोड्दा संयुक्त वाक्य बन्छ बन्दो रहेछ भनेर तपाईँहरू सिक्नुहुनेछ त्यसैले मैले यसलाई अलिक स्पष्ट पार्नको लागि भनेकै हुँ तर हामी यहाँ संयोजकमै छौँ विभिन्न शब्दहरूलाई वा स्वतन्त्र उपवाक्यहरूलाई जोड्ने र संयुक्त वाक्य निर्माण गर्ने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ माथिको वाक्यमा आएको तर निरपेक्ष संयोजक हो यसरी नै अरू पनि निरपेक्ष संयोजकहरू छन् अनि पनि तर अथवा वा या कि किनभने त्यसैले यसैले संयोजकहरू निरपेक्ष संयोजक हुन् सापेक्ष संयोजकहरू पनि थुप्रै छन् भने निरपेक्ष संयोजकहरू पनि थुप्रै छन् तपाईँहरूले चिन्नको लागि यो व्याकरण भनेको अलिकति गाह्रो विषय पनि हो यसलाई सिकियो भने एकदमै सजिलो पनि छ यसलाई एउटा अलिक सिक्न सकिएन भने अलिकति गाह्रो पनि छ त्यसैले ध्यानपूर्वक सुनिदिनु होला र सिक्ने प्रयास गर्नुहोला भन्ने मैले पूर्ण आशा लिएकी छु त्यसैले त्यही संयोजक भनेका दुई प्रकारका हुँदो रहेछन् सापेक्ष संयोजक र निरपेक्ष संयोजक जब तब यसरी त्यसरी सकेसम्म दुईवटा संयोजक छ भने त्यो भने भन्ने भनेर भनी बाहेक अरू दुईवटा हुन्छन् यसमा जो जे जुन जो आयो त्यो गयो जसरी आयौ त्यसरी जाऊ भन्यो भने तिमीसँग जत्रो छ त्यत्रै देऊ आदि भन्यो भने दुईवटा संयोजकहरू छन् भने त्यो सापेक्ष संयोजक भयो एउटै छ भने त्यो अनि पनि र त्यसैले आदि अथवा वा कि भन्ने एउटै संयोजक छ भने त्यो निरपेक्ष संयोजक हुन्छ जसले संयुक्त वाक्य निर्माण गर्दछ भाइ बहिनीहरू अब चार नम्बरको विष्मयादी बोधक हामी यही शब्द वर्ग अन्तर्गत छौँ विष्मयादी बोधकमा आइरहेका छौँ आत्था आगोले पोल्यो हरे शिव के कस्तो दुःख आइलाग्यो नि आहा यहाँबाट त हिमालको सुन्दर दृश्य देखिँदो रहेछ यसरी माथिका आत्था हरे शिव आहा जस्ता शब्दहरू विष्मयादी बोधक हुन् मान्छेको मनमा अथवा विष्मयादि बोधक भनेको के त भन्दा मान्छेको मनमा अचानक एक्कासी तुरुन्तै उत्पन्न हुने आश्चर्य खुसी दुःख घृणा प्रशंसा आदि भाव बुझाउने शब्दहरूलाई विष्मयादि बोधक भनिन्छ एक्कासी कुनै चिज देखेर मान्छेको मनमा दुख दुःख प्रकट हुन्छ आश्चर्य प्रशंसा केही त्यस्तो एक्कासी उत्पन्न हुने भावनालाई नै विष्मयादी बोधक भनिन्छ जस्तै आहा राम्रो देख्यौँ भने आहा भन्न मन लाग्छ हामीलाई एकदमै राम्रो काम गरेको छ भने स्याबास भनेर दिन मन लाग्छ एकदमै फोहोर देख्यौँ भने छिचिची हरे भन्न मन लाग्छ कसैको दुःख केही देख्यो भने हरे शिव हरे हरे भन्न सब मन लाग्छ अरे नै कठै बिचरा अया ज्या थुक्क हो हे हाय वा धत उफ आदि पदहरू पनि विष्मयादी बोधक हुन् यसरी ष्मयादी बोधक भनेर अर्को चिन्हको लागि भाइ बहिनीहरूलाई अत्यन्त सजिलो एउटा छ एउटा पूर्ण विराम जस्तो धर्को र तल थोप्लो छ भने पूर्ण विराम जस्तो धर्को अलि मसिनो हुँदै आएर तल एउटा थोप्लो दिएको चिन्हलाई उद्घार चिन्ह भनिन्छ यो उद्घार चिन्ह देख्यौ भने पनि अथवा यो विष्मयादी बोधकहरू वाक्यको अगाडिपट्टि हुन्छन् अथवा कुनै पछाडि पनि हुनसक्छ नभए धेरैजसो शब्दहरू अगाडि हुन्छ यो उद्घार चिन्हले पनि भाइ बहिनीहरूले विष्मयादी बोधक हिन्न छुट्याउन सक्छौ यसरी मन मान्छेको मनमा लागेका मनमा लागेका भन्दा एक्कासी अकस्मात पैदा भएका भएको दृश्य देखेर प्रकट गरिने विचारलाई प्रकट गरिने दुःख घृणा आदिलाई नै विष्मयादी बोधक चिन्हबाट प्रकट गर्न सकिन्छ जस्तै आगोले पोल्यो भने आठा भनिन्छ तुरुन्तै त्यो पहिला नैबाट त्यो हामीले पहिला नैबाट भन्ने योजना गरेका हुँदैनौँ चिसो पानी छुना धारो खोलेर हात राख्दा चिसो पानीले चि कठ्याङ्ग्रियो भने आछु भनेर चिसोले एक्कासी भनिन्छ त्यसैले कुनै राम्रो फुल देखियो भने आहा कति राम्रो फुल भनिन्छ होइन आहा कति राम्रो फुल चोरेर रा लानु पनि नहुने जस्तो त्यसरी मान्छेको मनमा अकस्मात पैदा हुने विचारलाई विष्मयादी बोधक भनिन्छ पदहरू शब्दहरू नै विष्म यादी बोधक हुन् यसलाई उद्घार चिन्हबाट पनि चिन्न सकिन्छ अब हाम्रो अन्तिम शीर्षक रहेको छ निपात निपात भनेको जस्तै तिमी यता आऊ ल बहिनी के गर्दैछ अँ खै कसको कुरामा विश्वास गर्ने हो अँ अब भने सही कुरा गऱ आदि तिमी यता आऊ ल यस्तो यिनी वाक्यहरूले के बुझाउँछन् भने यसको निपातको आफ्नै अर्थ हुँदैन तर निपात शब्दहरू प्रयोग गर्नाले वाक्यमा मिठास अथवा मिठोपन अवश्य ल्याउँछ जस्तै तिमी यता आऊ भन्दा पनि वाक्य त पुरा हुन्छ बहिनीलाई अथवा कसैलाई यता आऊ भनेर हामीले बोलाइयो सङ्केत गरियो भने ल भन्दाखेरि के हुन्छ अझ त्यो त्यसमा मिठास थपेको हुन्छ ल भनेर कसैलाई तिमी यता आऊ ल भनेर भनियो भने उसलाई आउन मन लागेको छैन भने पनि उसलाई आऊ आउँ जस्तो लाग्छ बहिनी के गर्दै गर्दैछे भने पनि यहाँ त वाक्य पुरा हुन्छ यहाँ एउटा प्रश्नवाचक त्यहाँ बहिनी के गर्दैछे हँ भन्यो भने यसमा अझै मिठास थप्दछ खै कसको कुरामा विश्वास गर्ने हो यसरी खै रा कसको कुरामा विश्वास गर्ने हो गर्ने हो भन्यो भने पनि वाक्य पुरा त हुन्छ तर खै कसको कुरामा विश्वास गर्ने हो भन्दाखेरि यसमा वाक्यमा मिठास ल्याउँछ यसरी आफ्नो छुट्टै खास अर्थ नभएका होइन निपात भनेको यसरी आफ्नो छुट्टै छुट्टै खास अर्थ नभएका तर वाक्यमा मिठास ल्याउन सक्ने नि है न रे खै पो त र कि ल क्यारे ब्यारे जस्ता शब्दहरू नै निपात हुन् भाइ बहिनीहरू एकपटक ध्यान दिएर सुन्नुहोला जस्तै आफ्नो छुट्टै अर्थ नभएको शब्दभन्दा पनि यिनी वर्णहरू राख्नाले यसमा छुट्टै अर्थ चाहिँ आउँदैन तर वाक्यमा मिठास चाहिँ ल्याउँछ अलिकति अलिकति मिठास ल्याउँछ हल्का परिवर्तन सबै परिवर्तन भएको होइन यसको लयमा केहीमा हल्का मात्रै मिठास थप्ने काम गर्छ त्यसैले आफ्नो छुट्टै खास अर्थ नभएका यसको तर वाक्यको अगाडि पछाडि बिचमा राख्नाले यसमा वाक्यमा मिठास ल्याउने काम गर्ने नि है ने रे खै पो त रे कि ल क्यारे ब्यारे जस्ता शब्दहरू निपात हुन् त्यसैले भाइ बहिनीहरू आज हामी वर्ग अन्तर्गत नाम सर्वनाम र विशेषण अघिल्लो अङ्कमा पढेका थियौँ आज हामीले क्रियापद पढ्यौँ पड़ अव्य अन्तर्गत अथवा अविकारी जसको रूप चल्दैन जुन परिवर्तन हुँदैनन् जस्ताको तस्तै रहने अविकारी शब्द अन्तर अभ्य अन्तर्गत नामयोगी क्रियायोगी भीस्म क्रियायोगी संयोजक विष्मयादी बोधक र निपातलाई प्रस्तुत गऱ्यौँ भाइ बहिनीहरूलाई कस्तो लागेको छ ध्यानपूर्वक सुन्नुहोला अव्य शब्दहरू कति प्रकारका हुन्छन् पाँच पाँचवटा उदाहरण दिई कापीमा टिपोट गरेर आफूले पढेको कुरालाई एकचोटि लेखेर केही बुझ्ने प्रयास गर्नुहोला ल ला आजको लागि म मेनुका गहिरे बिदा हुन चाहन्छु हस्त नमस्ते हाम्रा सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला पल अपडेट अपडेटको लागि अनलाइन पत्र टिभी युट्युब च्यानल